रेखाले किन भेटिन विप्लवलाई के राप्रपा छाडेर रोज्दैछिन् नेपाल कम्युनिस्ट पार्टी यतिखेर अभिनेत्री रेखा थापाको चर्चा सिनेमाको विषयलाई लिएर भन्दा राजनीतिक विषयलाई लिएर बढी छ नेपाली फिल्म क्षेत्रकी यस्ती हस्ती हुन् रेखा जसका हरेक कुराको चर्चा हुन जरुरी पनि छ अब कुरा गरौं रेखाको विप्लवसँगको सम्बन्ध नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग रेखाको सम्बन्ध प्रगाढ रहेको बुझिएको छ रेखाले सिनेमा छोडेर राजनीति रोज्दा सुरुवातमा पनि नेकपा माओवादी केन्द्र पार्टी रोजिन् विप्लवकै पूर्व नेता पुष्पकमल दाहाल प्रचण्डको साथ राजनीतिक करियर सुरु गरिन् हत्या हिंसा छोडेर मूलधारको राजनीति अपनाएको प्रचण्ड पथलाई त्यति बेला रेखाले सक्दो सहयोग गरिन् माओवादीको चुनावी अभियानमा रेखाको पनि प्रशस्तै योगदान रहेको छ त्यसपछि फेरि के भए कुनि रेखा राजावादी बन्न पुगिन् माओवादी पार्टीपछि राप्रपा प्रवेश गरेकी रेखाले राप्रपा कहिल्यै नछोड्ने बताइरहेकी छिन् अहिले पनि उनी राप्रपामै रहेकी छिन् तर उनको दुईटा बोलिरहेको छ उनी देखेर राप्रपाले राजावादीलाई सपोर्ट गर्छ भने उनी गणतन्त्र गणतन्त्र भनेर चिच्याइरहेकी पनि छिन् तर अहिले फेरि रेखा विप्लवसँग पनि नजिकिएकी छिन् विप्लवले फागुन 22 गते मात्रै 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरी हत्या हिंसाको राजनीति छोडेर मूलधारको राजनीति गर्नका लागि सरकारसँग हात मिलाएका छन् त्यसको केही दिनपछि नै रेखाले विप्लवसँग भेट पनि गरिसकेकी छिन् लाजिमपाट स्थित विप्लव बसिरहेको घरमै गएर रेखाले विप्लवसँग भेट गरेकी हुन् उक्त भेटमा रेखाले विप्लवलाई मूलधारको राजनीतिमा आएकोमा बधाई दिएको बताइएको छ तर रेखा र विप्लवको भेटलाई लिएर बजारमा पनि विभिन्न शंका उपशंका उठिरहेको छ के रेखाले फेरि पार्टी परिवर्तन गर्ने हुन् कि भन्ने लक काटिएको छ सरकारले विक्रमसम्म 2075 फागुन 28 विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएपछि रेखाले सरकारी कदमको विरोध गर्दै विप्लवको पक्षमा अभिव्यक्ति दिँदै आएकी थिइन् तर रेखाले भने विप्लवसँगको भेटलाई शंका उपशंकाले नहेर्न आग्रह पनि गरेकी छिन् विप्लवले हिंसाको राजनीति छोडेर मूलधारको राजनीति अपनाएकोले आफू खुसी भएकोले स्वागत तथा बधाई दिन आफूले विप्लवसँग भेट गरेको बताएकी छिन् सबैभन्दा पहिला आफू एक नागरिक भएकोले शान्ति चाहेको उनको कुरा रहेको छ तर रेखा यतिकै चुप लागेर बस्ने मान्छे भने होइनन् भविष्यमा उनको राजनैतिक यात्रा योजना साथै टिम अप हामीले देख्न पाउनेछौँ